फेरि पनि म कौशिला तिवारीको तर्फबाट सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवाहरूलाई सम्पूर्णलाई फेरि पनि नमस्ते है। मैले फेरि पनि आज अर्को भाका लिएर आइसकेँ है। पुरानो भाका हो यो पनि। लाइक शेयर सब्सक्राइब गरिदिनु होला। के कस्तो छ कमेन्ट गरिदिनु होला ल। हे सादामला रे करेलीको अचार सादामला नाचामला रे मैना चढी नाचे जाई नाचामला नाचामला हो बारे कम्मरमा रकाई नाचामला नाचामला हो मैना चढी नाचे जाई नाचामला नाचामला हो बारे रकाई नाचामला नाचामला हो बारे कम्मरमा रकाई नाचामला हे सादामला होय मुलाको अचार सादामला नाचामला रे मैना चढी नाचे झै नाचामला नाचामला रे बारुली कम्मरमा रकाई नाचामला नाचामला होय मैना चढी नाचे झै नाचामला नाचामला होय बारुली कम्मरमा रकाई नाचामला नाचामला होय मैना चढी नाचे झै नाचामला नाचामला होय बारुली कम्मरमा रकाई नाचामला नाचामला होय बारुली कम्मरमा रकाई नाचामला हे सादामला होय गुन्द्रुकको अचार सादामला नाचामला होय मैना चढी नाचे झै नाचामला नाचामला होय बारुली कम्मरमा रकाई नाचामला नाचामला होय बारुली कम्मरमा रकाई नाचामला नाचामला होय मैना चढी नाचे झै नाचामला नाचामला होय बारुली कम्मरमा रकाई नाचामला नाचामला होय मैना चढी नाचे झै नाचामला होस् नाचामला। हस्त भाइ धन्यवाद।